बसेको भए छैन विगतको पश्चातापको आगोली राउटेलाई पोल्दैन कहाँ पुग्ने ठेगान छैन तर भैरी नदीको पानी झैँ राउटेको जिन्दगी बगिरहेको छ राउटेको जिन्दगीको आफ्नै लय छ लयलाई पछ्याउने आफ्नै गति छ गतिशील हुनेहरूका आफ्नै कथाहरू छन् बर्खामा अलि अग्लो र भिरालो ठाउँमा बस्छन् हिउँद सुरु भएपछि बेसी झर्छन् गर्मी बढ्न थालेपछि बिस्तारै फेरि उचाइतिर लाग्छन् फागुन महिना थियो हामीले सुर्खेतको लेखफर्सा गाउँपालिका वडा नम्बर 7 चिप्ले स्थित भेरी नदीको किनारामा सर्वे गरेको राउटे समूहलाई भेटायौँ नदी किनारा झोलुङ्गे पुलको मुनि मानिसहरूको आवत जावत भइरहने बाटो सेपिलो बगर जहाँ अस्थायी ओत लाग्ने टहराहरू बनाउनमा राउटेहरू बगरमा व्यस्त देखिन्थे केही पुरुषहरूले नजिकैको जङ्गलबाट खामाहरू काट्दै थिए केही महिला पुरुष मिलेर पाल टाँक्दै थिए कोही बगर समसुमाउँदै थिए कोही राउटेहरू सामान ओसार्दै थिए राउटे जातिले स्थायी बसोबास गर्दैन खेतीपाती तथा पशुपालन पनि गर्दैन र औपचारिक शिक्षा पनि लिँदैन यही मान्यतामा अडिक राउटे समुदायको पहिचानमा सङ्कट दिन प्रतिदिन थपिँदै गइरहेको छ राउटे समुदायको सामाजिक तथा सांस्कृतिक पक्षमा आएका परिवर्तनलाई समेट्ने प्रयास यो अङ्कमा गरेका छौँ दक्षिण एसियाका लगभग अन्तिम घुमन्ते जाति राउटे सुदूरपश्चिम तथा मध्यपश्चिम नेपालको दैलेख सुर्खेत दाङ सल्यान अछाम कालीकोट जाजरकोट लगायतका जिल्लामा डुलिरहने जाति हो नेपाल जनताको पाकेको जमिन काची काची लाँदैन पसल बिगार्दैन पसलबाट चोडेर पनि भारी भारी कपडा पनि लान्न सुन चोरी पनि लान्न त्यो ठुलो कुरा अर्काको भैँसु चोरी अर्काको गाई चोरी अर्काको चाहिँ बाख्रा चोरी सेमन्डल आस्टको अर्काको धन चोडेर काम पनि राउटे गर्दैन अर्काले हान्न हानमार पनि गर्दैन कुटपिट पनि गर्दैन राउटेले राउटेको पुलिस पनि छैन गार्ड पनि नै झन्डै 900 वर्ष पहिला घना जङ्गलले भरिभराउ यो क्षेत्र राउटेका लागि सुरक्षित वासस्थान थियो तर बजार अर्थतन्त्रको जबरजस्त आक्रमण तथा आधुनिकीकरणको बढ्दो प्रभावले अवस्था फेरिएको छ राउटेहरूले आफ्नो सङ्ख्या कहिले गन्दैनन् विभिन्न सोधपुछबाट प्राप्त भएको जानकारी अनुसार हाल कुल 46 घरधुरी छन् भने जम्मा 150 जना राउटेहरूको सङ्ख्या छ बाँदरको शिकार तथा जङ्गली फलफुल सङ्कलन गर्दै जीविको निर्वाह गर्न कठिनाई भएपछि राउटेहरूले काठका भाँडाकुँडाहरू बनाएर स्थानीय मानिसहरूसँग अन्नसँग साट्न थालेको झन्डै 1 शताब्दी भएको अनुमान गर्न सकिन्छ कति वर्ष भन्नु हजुर 8 वर्षको भयो अहिलेसम्म अहिलेसम्म कतिवटा चौकी बनायो नि अहिलेसम्म कतिवटा चौकी बनायो धेरै बनायो तपाईँले के बनाउनु लाग्नुभएको कोसी कतिमा बेच्नुहुन्छ त्यो दुई सय 300 कहाँ गएर बेच्नुहुन्छ गाउँमा पैसासँग साट्ने कि अन्नसँग कुनै संस्थाबाट हामीलाई आएको भए हुने थियो म
सात आठ नौ दस जना के बेला से मैं चामल कुनै दिन पैसा छोए पाप लाग्छ भन्ने राउटे अचेल अन्नसँग साट्न भन्दा पैसामा साट्न सजिलो बन्न थालेका छन्। पुर्खालीको मुखिया के यो आजभोलि पैसा छैन कागज त्यो पैसा लिन दिइन त्यो पैसा ल्यायो भने काम हुँदैन शिकार पनि दिन्छ भने यो कागजको पैसा त्यो भने आजभोलिको मुख्य त पैसै चाहियो हुन्छ त हो कि ताजिनुको मुख्य खुसी मुसुस बनाउने थिए धान ल्याउने थिए हो कि धान सत्य मात्रै पैसाले नदिने थाले त्यो तरिकाले हामी धेरै फरक भएछ भने अन्न चाहिएन पैसा चाहियो क्या हो भन्छ कि अन्न भइसक्यो भने हिँड्न गाह्रो लाग्छ गाह्रो हुन्छ पैसा पुग्यो भने त गाह्रो हुँदैन आज भोलिको मान्छे यस्तो छ। बाँदरको संख्या घट्दै जानु रुख सजिलै काट्न नपाउनु तथा विभिन्न सङ्घ संस्थाको प्रभाव राउटे समुदायमा बढ्नुले राउटेहरू बिस्तारै परनिर्भर बन्दै गएका छन्। यो खुट्टो मर्किएको हो दाउरा काट्दाखेरिमा यस्तै दाउरा काट्दाखेरि यस्तो मर्किएको खुट्टो चाहिँ सिनिएको छ। गएन भाडा पाएन त भत्ता पैसा नेपाल सरकारबाट भत्ता आएको छैन त त्यही पैसा पाएन कसैको लाने होइन बिरलै सरसफाई गर्ने राउटेले खरानी पानीले लुगा धुने गर्थे ढुङ्गाले शरीरको मैलो घोटेर फाल्थे। विगत भत्कियो झन्डै 80% राउटेहरू अचेल साबुनको प्रयोग गर्न रुचाउँछन्। झारफुक तथा जडीबुटीमा विश्वास गर्ने राउटेहरू अचेल 50%भन्दा बढीले डाक्टरको विश्वास गर्छन्। पहिलाको जमाना आजभोलि त्यो जमाना आएर यो खरानी सोह्रैहाल्यो हामी आजभोलि तपाईँ साबुन लिनु हुनु मरिसु भयो कोसी भयो साथीहरू गाउँको कपडा ल्याएको पहिला बजारमा गएको थिएँ पुरानो कपडा ल्याए तापनि नयाँ कपडा ल्याए तापनि जुन कपडा ल्याए पनि पुरानो ल्यायो भने धुने नै ल्यायो भने त्यहाँ राम्रो पनि सरकारले पुरुष ल्याइसक्यो भने चामल तपाईँले यो गर्ने पुरुष माग्ने नत्र यो पुरुष सरकारले पुरुष ल्याएन भन्ने बसुलुले दाढी काट्ने राउटे हिजो आज ब्लेडले काट्छन्। फुटेकै भए पनि ऐना हेर्ने बानीको विकास भएको देखिन्छ। नै कसुर काट्यो पहिला त हामी त्यो बसुलाले काट्यो बसुलाले त्यो बसुलाको त्यो धार पलाएर अहिले केले काट्छ अहिले ब्लेडले काट्छ त ब्लेड कहाँबाट ल्याउनुहुन्छ बजारबाट ल्याउँछ कसरी ल्याउनुहुन्छ कसरी पैसा दिएर आफ्नो खुट्टाको साइज र जुत्ता चप्पलको साइजमा खासै सचेत भएको पाइँदैन। तथापि पछिल्लो पुस्ताले जुत्ता चप्पल लाउन थालेको छ। झन्डै 90% राउटेले जुत्ता चप्पल लगाउन थालेका छन्। औपचारिक शिक्षा लिएपछि झन्डै 85% राउटेलाई आफ्नो संस्कृति मासिने डर छ। किताब छोए ईश्वर रिसाउँछ भन्ने धारणामा भने बिस्तारै परिवर्तन आइरहेको छ। यहाँ जाल थापिने यहाँ जाल था यहाँ जाल थाप्यो भने चामल त यताबाट जान्छ उताबाट लखेर ल्याउने जालमा पसाउने मार्ने
तिमीले बाँदर मारेको छ कयो कयो मारेको छु म त कयो कयो बाँदर टुक्रियो भने म टुक्रियो भने बाँदर पनि सोपिहाल्छु म छोपेको छ जति सोपेको छ म बाँदर 200 चाहिँ सोपेको छ म गुना 200 चाहिँ सोपिया छ म त कति वर्षको भयो तिमी म भए 16 16 वर्षको भयो अनि कति वर्षको बेलादेखि बाँदर माग्न सुरु गर्यौ म 9 वर्ष नौ वर्ष नौ वर्षको केटाहरूले बाँदर मार्न जान पाइन्छ पाइन्छ नौ वर्ष किन यो सात वर्षमा यो टाउको फाल्यो भने चोटा बाँदर मार्न पाइन्छ टाउको फालेको भनेको यो टाउका कपाल क्या कपाल फाल्यो भने चो मान्छे त यो सात वर्षमा बाँदर मार्न पाइन्छ ए पाइन्छ केटीहरूले जान पाउँछ पाउँदैन पाउँदैन केटीहरू जान पाएन किन नि यो महिला भने यो घरको मान्छे हो नि भन्छ यो दाल पकाउनु पर्छ तरकारी पकाउनु पर्छ भात पकाउनु पर्छ मासु पकाउनु पर्छ भन्छ त लाउनु पर्ने हो किन होला किन होला आज भोलि यो बतायो बताएछ आज भोलि मान्छे यो दारू खान लाग सक्ने यो दारू खाने खाने यो सिकार त जेल जान सकिन्न यो दारू खायो भने यो ताकि त हुन्छ नि धेरै यो पहिला त ताकि त हुँदैन थियो आज भोलि मान्छे ताकि छैन अत्याधिक रक्सी सेवनले राउटेको दिनचर्या नै सङ्कटमा फसेको देखिन्छ केही महिना अघि राउटे समूह दैलेखमा थियो हामी त्यहाँ पुगेको एक साँझ टेक बहादुरको घरमा रक्सीकै कारण ठुलो झगडा परेको थियो शान्त तथा इमान्दार स्वभाव भएका राउटे जातिमा कलह दिन प्रतिदिन भित्रिँदै गइरहेको छ खैनी र चुरोटका अम्मली राउटी समुदाय अचेल मदिरा मोहमा फसेको छ 5 वर्षदेखि 80 वर्षका सबैजनाले रक्सी पिउने गर्छन् कमाएको तथा अरूबाट पाएको सहयोगलाई राउटीले मदिरा पिउनमा खर्च गरेको पाइन्छ मेरो हिरा सिउमा मैले ल्याउँछु तपाईँले 1000 रुपियाँ तिर्नुपर्छ भोलि कलम र हिरो छ मेरो छोरा ल्याउँछु कान्छु छोरा हो मेरो अहिले बिहा गरेको मैले ल्याउँछु त्यो दुध ल्यायौ भने त मैले अहिले न भोलि ल्याउँछु अहिले त चामल बेच्छन् यिनीहरूले जुत्ता चप्पल बेच्छन् अनि यो ब्लाङ्केटहरू दिन्छ ब्लाङ्केट बेच्छन् यो हुन्छ नि त यो म्याटिसहरू दिन्छन् तिनीहरू पनि बेच्छन् यिनीहरूले किन होला त्यो ठिक लागेन क्या हामीलाई यो नबेच्छु नि होइन त्यो रात नदिनु पर्ने क्या राउटेलाई अब यो मान्दैन राउटे जाति हो हामीले सम्झायो भने मान्दैन त्यो भत्ता दिन्छ त्यसले रक्सीमै हुन्छ जर्किनमा ल्याएर खान्छ टन्न यत्रो 10 लिटरको ल्याउँछ यत्रो बच्चाले पनि 10 लिटर ल्याएर घरमा राखेर खान्छ क्या राउटेले 5 वर्षको बच्चाले चुरोट खान्छ क्या चुरोट छ दाजु अनि ऊ छ मेगासिरी छ सुर्ती छ भन्छ राउटेले राउटे भनेको पुलिसदेखि डराउँछ त्यो राउटेले अहिले त वरिपरि के क्याम्पस जस्तो के घेरा हालेर बिचमा राखेर अनि त्यसलाई उयो गरेर सकेपछि सकिन्छ नत्र सकिँदैन राउटेले ल्याउनु बाटको जोइ हो नि त एक पत्तल गरिदिनु होला आफ्नो जोइले होइन त राउटेले गैर राउटेलाई दुनियाँ भन्छन् राउटे दुनियाँसँग नजिकिँदै गए नजिकिनु राउटेका लागि रहर होइन बाध्यता बनिदियो निकटपन बढ्दै गएपछि राउटे र दुनियाँबीच द्वन्द्वको आयतन पनि बढिरहेको छ त्यहाँ पहिला त रक्सी थियो अरे रक्सी खाइरहेको थियो रक्सी गाउँमा रक्सी छ पनि त यादै थिएन राउटेको आज पनि मान्छे त नयाँ पऱ्यो नि क्या क्या सजिलो भयो काम गर्नै पर्दैन पर्दैन 40% भन्दा बढी राउटेहरू काठका भाँडाकुँडा पैसामै साटफेर गर्न रुचाउँछन् भने 55% अन्न तथा पैसामा साट्न रुचाउँछन् पैसालाई बोक्न सजिलो आफूलाई चाहिने चिज किन्न सजिलो
हुनाले राउटेले अन्न भन्दा पैसालाई सजिलो माध्यम ठान्न थालेका छन्। अरूको त्यसै मागेर नखाने जाति भनेर राउटेहरूलाई चिनिन्थ्यो, तर अचेल राउटेहरूलाई सबैभन्दा धेरै माग्न आउँछ। ताजिनको मुखिया कोसी मुसुस बनाउने थिए, धान ल्याउने थिए, हो कि धान सत्य मात्रै पैसाले नदिने थाले। त्यो तरिकाले हामी धेरै फरक भएछ भनेको, अन्न चाहिएन पैसा चाहियो। क्या हो भन्छ कि अन्न भइसक्यो भने हिँड्न गाह्रो लाग्छ, गाह्रो हुन्छ, पैसा पुग्यो भने त गाह्रो हुँदैन। आज भोलिको मान्छे यस्तो छ कि कोसी बनाउने, मधुसो बनाउने, खाद बनाउने, चौकी बनाउने, आडी बनाउने, सबै चो बनाएर सबै गाउँमा बेच्ने, गाउँमा बेच्ने, सामान ल्याउने, धान ल्याउने, कुद्ने, खाने। केही वर्ष अघि गाडी मोटरदेखि डराउने राउटेहरू अचेल काम विशेष कतै जानु पर्यो भने 90% राउटेहरू गाडी चढ्न रुचाउँछन्। राउटेले खाम्ची भाषा बोल्छन्। केही वर्ष पहिले बाह्य समुदायसँग सम्पर्क तथा संचार राउटे मुखियाले मात्रै गर्दथे। मुखिया तथा केही पुरुष राउटेहरूले मुस्किलले नेपाली बोल्थे, तर अहिले झन्डै 90% राउटेहरूलाई नेपाली भाषा जान्नै पर्ने बुझाइ छ। मैले पहिला त महिला पनि जाने थिएन नेपाली भाषा, क्या पहिला त पुरुष मात्रै जाने थिएँ। कसरी सिक्नु भयो? कसरी बिस्तारै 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 सिक्दै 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 अलिक सिक्दै होइन बिस्तारै बिस्तारै जान्छ नि, जाने भने राम्रो जान्नुपर्छ जस्तो लाग्छ नेपाली पनि। जान्नुपर्छ जस्तो लाग्छ, जाने भने त राम्रो भयो। गोदीमा डम्साइन कान्छीले घुम्न लैजाऊ के भन्छ, गोदीमा डम्साइन। कसले सुनायो त्यो मोबाइल? मोबाइल चौकसी पनि सुनाउँछ, तपाईँ जस्तै मान्छे आउँछ सबै आउँछ, जहाँबाट पछि बजार जाने बेला पनि गाना गाना सबै गाइहाल्छ। आयो त पर्ख पर्ख मायालो मा पनि त आमला मनमा के भएको त भयो मासीमा गमला गर्मुनेको ओठमा। राउटेले आफूलाई बोटको राजा ठान्छन्, आफ्नो आवश्यकता पुराका लागि रुख छानी छानी काट्छन्। तर पहिलो पटक स्थानीय सरकारको पहलमा राउटेले झन्डै 300 बिरुवा यसपालि रोपेका छन्। बिरुवाको मात्र होइन तरकारी समेत रोप्न सिकाउने स्थानीय सरकारको लक्ष्य छ। यसको लागि हामीले पनि कत्रो गुणस्तर पालिका हामीले बाख्रो सबै वितरण गरिरहेकै छ। यो आज नै यस्तै भए त हामी बिरुवा बारी लगाउनको लागि त्यो हामी त्यो सिस्टममा पनि लागिरहेको छ। अब पहिला जस्तो अब रुख पहिले विनाश नगर्ने त्यहाँबाट सिक्दै जाने त्यो गर्दा गर्नको लागि हामी सिकाउँदै जाँदै ऊ गरिकन हामी गर्दैछौँ। अहिलेसम्म मोबाइल फोन कुनै पनि राउटेले प्रयोग गरेका छैनन्, तर राउटे केटाकेटी तथा युवा पुस्ताले अरूले प्रयोग गरेको मोबाइल हेर्न भने निकै उत्सुक हुन्छ। राउटेहरू अन्य समुदायसँग सजिलै घुलमिल तथा हिमजिम गर्न रुचाउँदैनन्, तर यो मान्यतामा परिवर्तन आइरहेको छ। स्थानीय समुदायभन्दा टाढा बस्न रुचाउने राउटेहरू अचेल निकै नजिकिन थालेका छन्।
हुनसक्छ सर यिनीहरूमा पनि कुनै चेतना चाहिँ परिवर्तन भयो होला, त्यो भएको कारणले होला आजभोलि जङ्गलतिर भन्दा पनि मानव बस्ती आसपासतिर नै यिनीहरूको चाहिँ रनसन बढी छ आजभोलि। यिनीहरू लिने क्रममा सहजै लिन खोज्छन् र अन्य कुराहरू सोधपुछ यताउता सोध्ने बेलामा यिनीहरूले आन्तरिक कुरा दिँदैनन्। अब यो जाति पनि पछि अब यिनी बुढाहरू सकिएपछि रोपै भएर जान्छन्, सत्य हो यिनीहरूलाई। अब यिनको जति जाँगर हामीसँग छैन, जति दौडिन्छ उकालामा तपाईँको कति दौडिन्छ, यिनीहरूले काम गरेको हेर्नुहोस् कति छिटो काम गरेर आउँछन्। पिछडिएका वर्ग केही छैन भनेर तिमीले बदमासी नगर, माया गरेर अथवा टिठ मानेर सरकारले उनलाई भत्ता दियो, तर त्यो भत्ता दिएको उनले दुरुपयोग गरे, अल्छी भए, दुसरा कुरा सम्झाएर दिन, दुई कुरा प्रत्येक भत्ता दिँदा दुई कुरा सम्झाउनै पर्ने। अनि तपाईँले भन्नुभयो अघि चोरी पनि हुन थाल्यो, चोरी पनि गर्न थाल्यो, यिनी चोर्न थाले, के चोरे, के छ प्रमाण? गाउँबाट यिनी बन्चरो चोर्छन्, आँसी चोर्छन्, जुत्ता चोर्छन्, चप्पल चोर्छन्, अरू त्यहाँभन्दा ठुलो चिज चोरेका छैनन् तिनको, त्यो पनि चोरै हो। सरकारले सन् 2008 प्रति राउटे मासिक रु 500 दिन थालेको थियो। हाल प्रति राउटेले मासिक रु 2000 सामाजिक सुरक्षा भत्ता पाउने गर्छन्। तर भत्ता नपुगेको गुनासो राउटेले पुखिरहन्छन्। खिच्न मात्रै खिच्छ, पैसा दिँदैन त तपाईँसँग त। राउटे समुदायमा सरकारले प्रदान गर्ने भत्ताको आश र अन्य व्यक्ति तथा संस्थाको सहयोगको अपेक्षा परम्पराका रूपमा स्थापित हुँदै गइरहेको छ। यो अहिले त्यो 3000 बजी 1000 त्यहाँबाट पैसा 4000 सम्मलाई त त्यो 5000 आइसक्यो भने बिस्तारै हुन्छ। राउटेले ताप दिने सूर्यलाई पुज्छन्, बग्ने खोलालाई पुज्छन्, जङ्गललाई पुज्छन्। प्राकृतिक पूजक, मस्तो पूजक राउटेले दसैँ तिहार, माघी, साउने सङ्क्रान्ति पनि धुमधामले मनाउने गर्छन्। हामी दसैँको बेलामा हामी घर घरमा काटिहाल्छौँ। डेला पनि यो डेलाको यो पनि तपाईँको काटिसक्यो भने के हो बस्यो भने तपाईँहरू हामी त्यहाँ जमरा लगाउँछौँ। यो महिलाहरूको त्यो कानमा लगाउँ चाहिँ पुरुषहरूको त्यो कानमा लगाउँछ जमरा है, त्यो महिलाहरूको त्यो माथि त्यो त्यो टाउकामा लगाउँछ माथि कपालमा। यतिसम्म भोकै रहेछौँ, त्यो भोकै बसिरहेको थियौँ कि त्यो अब यो बच्चाको आधा पैसा त्यो उधारो ल्याएको बाख्राले बुझाउनुपर्छ। आधा पैसा बाँकी रह्यो भने बाँकी रहेको पैसा त पेटले पेट बुझाउनु पऱ्यो, पेट मैले छोरी त कोही पनि छैन हजुर, त्यो पेट खाएन भने कसरी रमाइलो बनाउने त यस्तो भन्नु भयो। बसम्बास काठमाडौँमा खोलाइदिन्छु भन्छ, पहिला प्रचण्डलाई पनि त्यस्तै भन्थ्यो, महाजीव नेपाललाई पनि त्यस्तै भन्थ्यो, केपी ओली शर्मा पनि त्यस्तै भन्थ्यो, सुशील गुरेलाई पनि त्यस्तै भन्थ्यो, हामी धेरै बेटेकमा भएको मान्छे भन्थ्यो नै हामी सक्दैन। आज बुझ हामी त्यो हजुरको पछाडिलाई लाग्न हामी सकिन्न, अप्ठ्यारो हुन्छ, पैसा बिस्तारै बिस्तारै लाग्यो भने सजिलो हुन्छ, आजभोलि त अलिक गाह्रै हुन्छ, अप्ठ्यारै हुन्छ, मैले भनिसक्नु त मानिहाल्यो, मान्छे मरेको ठाउँमा हामी झिरे चिक्न हामी सक्दैन सक्दैन, त्यसैको लागि हो हामी यो ठाउँमा नबस्ने। यहाँ आज भयो, भोलि उहाँ हुन्छ, आज यहाँ हुनुहुन्छ, भोलि अर्को ठाउँमा हुन्छ, के गरौँ त त्यो मान्दैन त के गरौँ, नत्र त सरकारले त्यो पैसा दिन्छु भन्छ, घर दिन्छु भन्छ, बसमबास दिन्छु भन्छ, सबै राम्रो केही पनि चलाउनु पर्दैन। यो आङको जुङ्गाहरू चलाए मात्रै त्यो भात पकायो भने भात चिप्रे मात्रै खायो भयो, अरू काम चाहिँ हल्लाउनु पर्दैन भन्छ। राउटे महिलाहरूले बाह्य मानिसहरूसँग बिरलै बोल्ने गर्छन्। राउटे समुदायकी एक युवतीले राउटे युवा पुस्ताले के चाहन्छन् खुलासा गरिन्। घर जग्गाले पनि के घर जग्गा त मुखियाले मान्दैन, किन मान्दैन मुखियाले? के गर्नु त अब
अब के गर्नुपर्छ आफ्नो सामानहरू किन्ने बजारमा घुम्न जाने होइन नेपाली काठमाडौँ होइन बरु एकै ठाउँमा बस्नुपर्छ धेरै घुम्ने होइन भन्छ अब के गर्ने त तिमीलाई चाहिँ एकै ठाउँमा बस्न मन छ होइन मन त छ के गर्ने निकाल भन्ने दाउ भयो नबोल्ने अब त्यति पहिला कता नुहायो भने धेरै गाली गर्छ धेरै गाली गर्छ आजकलको मुख्य त त्यस्तो भयो नुहायो भने गाली गर्दैन राउटेका लागि धरती ओछ्यान हो जङ्गल सिरानी हो आकाश छाना हो गतिशील भइरहने फिरन्ती राउटेलाई एकै स्थानमा बसिरहनु पीडा हुन्छ राउटेको कुनै वर्ग छैन राउटे समुदायमा कुनै हिंसा र विभेद छैन त्यसैले राउटेको कुनै लिखित संविधान छैन राउटेको जिन्दगीको सपना घट ठड्याउनु हुँदैन न त कसैलाई पछारेर जित्नु न धन दौलत नै जोड्नु यी सबै चिजहरूभन्दा राउटेहरूलाई आफ्नो पहिचान प्यारो छ तर पहिचान त डुब्नै लागेको घाम जस्तो भइसकेको छ Thank you.